नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई एबी न्यूज @फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। स्थानीय तहको मतगणना अन्तिम चरणमा। काठमाडौँ र ललितपुर महानगर सहित 12 स्थानीय तहको परिणाम आउन बाँकी। पोखरा महानगर प्रमुखमा नेकपा एकीकृत समाजवादीका आचार्यको विजय सुनिश्चित। वीरगञ्जको नेतृत्व राजेश पानको हातमा। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दै आन्तरिक उत्पादन वृद्धि र आयात प्रतिस्थापन प्राथमिकतामा। चीनले ताइवान मामिलामा जोखिमसँग जिस्किरहेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। ताइवानको रक्षा गर्न सैन्य हस्तक्षेप गर्ने बाचा। र राफाएल नाडेल फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश। 14औं पटक फ्रेन्च ओपन जितेर कीर्तिमान राख्ने योजना। लाइभ खबर अध्यावधिक। स्थानीय तह निर्वाचनको 2 महानगरपालिका सहित 12 पालिकाको अन्तिम परिणाम आउन बाँकी रहेको छ। मंगलबार बिहानसम्म 741 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। बाजुराको बुढीगंगा नगरपालिकाको मतगणना विवादको कारण सुरु हुन सकेको छैन। उदयपुरको त्रियुगामा आजबाट मतगणना सुरु भएको छ। अहिलेसम्म प्रदेश 1 मा उदयपुरको कटारी सहित 2 वटा पालिका, मध्य प्रदेशका रौतहटका 2 र बाराको 1 पालिकाको अन्तिम नतिजा आउन बाँकी रहेको छ। त्यस्तै बागमती प्रदेशमा काठमाडौँ र ललितपुर महानगरपालिकाको अन्तिम मत परिणाम आउन बाँकी छ। लुम्बिनीमा रूपन्देहीको तिलोत्तमा नगरपालिकाको अन्तिम मत परिणाम आउन बाँकी रहेको आयोगले जनाएको छ। कपिलवस्तुमा महाराजगञ्ज नगरपालिका र दाङमा तुलसीपुर उपमहानगरपालिकाको अन्तिम परिणाम आउन बाँकी छ। अहिलेसम्म कांग्रेसले सबैभन्दा बढी पालिकामा जित हात पारेको छ। उसले 322 स्थानीय तह जितेको छ। दोस्रोमा रहेको एमाले 202, माओवादी केन्द्रले 121 पालिकामा जित हासिल गरेका छन्। स्वतन्त्र र अन्य दलका उम्मेद्वारले 30, जनता समाजवादी पार्टी 30, नेकपा एकीकृत समाजवादी पार्टी 19 र लोकतान्त्रिक समाजवादी पार्टीले 16 स्थानीय तहको प्रमुख पदमा जित हासिल गरेका छन्। भरतपुर महानगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल विजय भएकी छिन्। रेणु दाहालले 52,030 मत प्राप्त गर्दै विजय भएकी हुन्। दाहालका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 39,581 मत पाएका छन्। यस्तै महानगरपालिकाको उपमेयर पदमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजय भएका छन्। अधिकारी 52,803 मतका साथ विजय भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी राप्रपाकी हिमला गुरुङले 30,612 मत प्राप्त गरेकी छिन्। देशको मध्य भागमा रहेको भरतपुर महानगरपालिकाको नगर प्रमुखमा दोस्रो कार्यकालको लागि रेणु दाहाल निर्वाचित भएकी छिन्। झट्ट हेर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी भनेर चिनिए तापनि नेत्री दाहालको आफ्नै राजनीतिक यात्रा छ। 2033 असार 23 गते चितवनको भरतपुर वडा नम्बर 14 भीमसेन नगरमा जन्मिएकी दाहालले जनयुद्धका कारण बुबा आमासँगै घर छाड्न पर्दा एसएलसी भन्दा माथिल्लो अध्ययन गर्ने अवसर भने पाइनन्। युद्धकालीन समयमा बुवा पुष्पकमल र आमा सीतासँगै देशभित्रै तथा प्रवासमा विभिन्न स्थानमा पुगेकी रेणु दाहाल परिवारको दोस्रो सन्तानको रूपमा जन्मिएकी थिइन्। युद्धकै समयमा प्रवास भारतमै रहँदा गुल्मीका अनिल कुमार पाठकसँग विवाह गरेकी दाहालको 6 जनाको परिवार छ। सासू, ससुरा, श्रीमान एवं 1 छोरा र छोरी उनको परिवारमा छन्। नेपाली, हिन्दी र अंग्रेजी भाषामा दखल राख्ने नवनिर्वाचित मेयर दाहाल राजनीतिक तथा थुप्रै सामाजिक संघ संस्थामा आबद्ध छिन्।
युद्धकालीन समयमा भारतका विभिन्न प्रान्तमा सेक्रेटरीको भूमिका निर्वाह गरेकी एवं दाहाल हाल माओवादी केन्द्रको केन्द्रीय सदस्य रहेकी दाहाल 2061 सालदेखि 2063 सालसम्म रोल्पाको पार्टी सेक्रेटरी समेत भएकी थिइन्। सशस्त्र युद्धपछि शान्ति सम्झौता गरेर निर्वाचन मार्फत ठूलो दल बनेर पहिलो पटक माओवादी संसदमा छिर्दा दाहाल 2064 देखि 2069 सम्म संविधान सभा सदस्य रहेकी थिइन्। 2074 मा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य रहेकी दाहाल अखिल नेपाल महिला संघ क्रान्तिकारीको महासचिव समेत हुन्। काठमाडौँमा पार्टीको सेक्रेटरी भएर काम गरेकी दाहाल संगठन निर्माणमा अब्बल मानिन्छन्। अखिल भारत नेपाली महिला संगठनको अध्यक्षको रूपमा प्रवासमा रही संगठन निर्माण गर्दा उनी माओवादी आन्दोलनभित्र र बाहिर निकै चर्चित थिइन्। देशको विकट ग्रामीण क्षेत्रमा संगठनात्मक काममा सक्रिय हुन रुचाउने दाहाल कम बोल्ने र बोलेका कुरा पूरा गर्ने नेत्रीको रूपमा परिचित छिन्। उनले भारत, चीन, बेलायत, थाइल्याण्ड, श्रीलङ्का, इन्डोनेसिया लगायतका देशहरूको भ्रमण गरेकी छिन्। 2074 सालको स्थानीय तह निर्वाचनमा एमालेका देवी गेवालीलाई हराउँदै भरतपुर महानगरको प्रमुख बनेकी थिइन्। गएको 5 वर्ष भरतपुरको भौतिक विकासमा महत्वपूर्ण काम गरेकी दाहाल 2079 को स्थानीय निर्वाचनमा एमालेकै विजय सुवेदीलाई भारी मतान्तरले पराजित गरी दोस्रो पटक महानगरको कुर्सीमा पुग्न सफल भएकी छिन्। दर्शकवृन्द, हामी स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौं र अहिलेसम्म देशभरबाट 741 पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छ भने कतिपय पालिकाहरूको मतगणना पनि जारी रहेको छ र यसै विषयमा थप जानकारी दिन दाङको तुलसीपुर उपमहानगरपालिकाबाट हाम्रा खबरदाता शरद रेग्मी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। शरद, तुलसीपुर उपमहानगरपालिकाको मतगणना जारी रहेको छ। पछिल्लो अध्यावधिक के रहेको छ त्यहाँको जानकारी गराउनुहोस्। हजुर एलिजा, यति बेला हामी स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अध्यावधिक गर्ने क्रममा उच्च सरकारी वकिल कार्यालय तुलसीपुरको यो परिसरमा छौँ, जहाँ मतदाता अधिकृतको यो कार्यालय पनि यहाँ चाहिँ स्थापना गरिएको छ र अहिलेसम्म तुलसीपुर उपमहानगरपालिकामा अन्तिम मतगणना भइरहँदाखेरि 17, 18 र 19 नम्बर वडाको मतगणना भित्र जारी छ। योभन्दा अगाडि नेपाली कांग्रेसले गठबन्धन सहितको नेपाली कांग्रेसको उम्मेदवारले 4वटा वडामा विजय हासिल गरेको छ भने त्यसैगरी नेकपा एमाले 8वटा वडामा विजय हासिल गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 3वटा वडामा विजय हासिल गरेको छ भने एउटा भर्खरै मात्रै स्वतन्त्र उम्मेदवारले पनि विजय हासिल गरेको छ। अहिले पछिल्लो मतगणना भर्खरै यहाँ सार्वजनिक भएको छ। 74,337 मत खसेको थियो तुलसीपुर उपमहानगरपालिकामा भने अहिलेसम्म 62,368 मतगणना भइसकेको छ। अहिलेसम्म मेयरमा नेकपा एमालेका टीकाराम खड्काले 25,960 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता गेन्द्र गिरीले 24,019 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेकी उपमेयर पदकी उम्मेदवार स्यानी चौधरीले 25,675 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनको तर्फबाट जोगबहादुर राणा उपमेयर पदका उम्मेदवारले 17,917 मत प्राप्त गर्नुभएको छ। अब करिब तुलसीपुर उपमहानगरपालिकाको मतगणना अन्तिम चरणमा पुग्दैछ। अब 3वटा वडाहरू मात्रै मतगणना जारी छ भने अबको भोलि 10-11 बजेतिर सबै अन्तिम मत परिणाम आउने भनेर हामीलाई निर्वाचन अधिकृतको कार्यालय तुलसीपुरका प्रमुख राजेश्वर अर्यालले हामीलाई जानकारी दिनुभएको छ। यति बेला हामीले यहाँ दृश्यमा देख्न सक्छौँ पुतली स्वतन्त्रबाट उठेर 16 नम्बर वडामा विजय हासिल गर्नुभएको छ। उहाँहरूको विजय जुलुस भर्खरै यहाँ बजार परिक्रमा गर्ने क्रम छ। यसै क्रममा हामीले समग्र दाङको निर्वाचनलाई कसरी
हेर्नु भएको छ भनेर नजिकबाट रिपोर्टिङ पनि गरिराख्नुभएका र सञ्चार माध्यमको व्यवस्थापन गरिराख्नुभएका नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष दुर्गालाल केसी हुनुहुन्छ। हामी उहाँसँग केही बेर मात्रै प्रतिक्रिया लिन्छौँ। स्वागत छ। धन्यवाद। खास गरी कसरी हेर्नु भएको छ समग्र दाङको निर्वाचनलाई? अब अन्तिम चरणमा पुग्दैछ। दाङमा खास गरी 10वटा पालिकामध्ये अहिलेसम्म 9वटा पालिकाको जुन मत परिणाम सार्वजनिक भएको छ, त्यो 9वटा पालिकामध्ये अहिलेसम्म काङ्ग्रेसले 5, माओवादी केन्द्रले 3 र एमाले 1वटा पालिका जितेको छ। यो अवस्थालाई हेर्दाखेरि विगतमा खास गरी 2074 र अहिलेको निर्वाचन परिणामलाई विश्लेषण गर्दाखेरि पहिलेभन्दा अहिले केही माओवादी केन्द्र र काङ्ग्रेसले आफ्नो अवस्थामा सुधार गरेको देखिन्छ। पालिकागत रूपमा पहिले 3वटा मात्रै पालिका जितेको काङ्ग्रेसले अहिले 5वटा जितेको छ भने पहिले एउटा मात्रै पालिका जितेको एमाले माफ गर्नु माओवादी केन्द्र अहिले 3वटा पालिका जितेको छ भने पहिले 6वटा पालिका जितेको एमाले अहिलेसम्मको मत परिणाममा एउटा मात्रै पालिका जितेको छ र एउटा पालिकामा माओवादी एमालेको अहिलेसम्म अग्रता छ। यसरी हेर्दा दाङमा खास गरी यो 5 वर्षको अवधिमा काङ्ग्रेस र माओवादी केन्द्रले आफ्नो अवस्थामा ग्रामीण क्षेत्रमा सुधार गरेको देखिन्छ। प्रायः जसो पालिका मध्ये पनि गाउँपालिका क्षेत्रमा काङ्ग्रेस र माओवादी केन्द्रले जितेको छ भने घोराई उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकामा अहिलेसम्म एमालेको जुन सुधारात्मक अवस्था देखिन्छ उसले आफ्नो अवस्थालाई बचाएको देखिन्छ। 2074 मा पनि आफूले जितेको जुन 2वटा उपमहानगरपालिका हो त्यसलाई आफ्नो मतलाई सुरक्षित गरेको देखिन्छ। तर वडागत रूपमा हेर्दाखेरि वडागत रूपमा घोराईमा माओवादी केन्द्र कमजोर देखिएको छ भने तुलसीपुरमा 74 मा एउटा पनि जनप्रतिनिधि नजितेको ठाउँमा अहिले उसले आफ्नो वडाहरू विस्तार गरेको छ, बढाएको छ। त्यसले गर्दाखेरि राजनीतिक दलहरूले आफ्नो विगतको अवस्थालाई सुधार गर्ने र बचाउने बिचमा ठुलो प्रतिस्पर्धा भएको देखिन्छ। त्यसले गर्दाखेरि दाङको निर्वाचनमा मतदाताको रोजाइको हिसाबले हेर्दाखेरि पनि उम्मेदवार अनुसार हेरेको देखिन्छ। प्रत्येक पालिकामा जुन उम्मेदवारको लोकप्रियता छ, जसले समाजमा अलिकति बढी घुलमिल हुन सकेको छ, त्यस्ता उम्मेदवारलाई जित्न सजिलो भएको देखिन्छ भने जनताको बिचमा भिज्न अलिक समय लागेका नयाँ उम्मेदवारहरूलाई एकदमै जित्न गाह्रो भएको देखिएको छ। साथसाथै जनप्रतिनिधिको सवालमा 74 मा काम गरेका जनप्रतिनिधिहरू एकदम कम मात्रै दोहोरिएका छन्। धेरै जनप्रतिनिधिहरू अहिले पराजय भएका छन्। यसको अर्थ जनताको बिचमा भिजेर काम गर्न सकेका जनप्रतिनिधिहरूलाई जित्न एकदम सजिलो भएको देखिन्छ। र दाङमा अहिले पहिलोपटक अभ्यास भएको छ। स्वतन्त्र उम्मेदवारले पनि जितेका छन्। शान्तिनगर गाउँपालिकाको वार्ड नम्बर 2 मा र तुलसीपुरको वडा नम्बर 16 मा अहिले स्वतन्त्र उम्मेदवारले जिते। यसले गर्दाखेरि पनि नागरिकको खास गरी यो राजनीतिक दलको उम्मेदवारले मात्रै जित्छन् भन्ने खालको जुन विगतको अभ्यास थियो त्यसलाई पनि अहिले चिर्दै जनताले चाहे भने स्वतन्त्र रूपमा आएका उम्मेदवारले पनि जित्न सक्दो रहेछन् भन्ने खालको उदाहरण पनि पेश भएको छ। यसले हेर्दा निर्वाचनको परिणामलाई हेर्दा जनताको चाहनाहरू बदलिएको छ र बदलिँदैछ भन्ने पनि देखिन्छ। दुर्गाजी, अब अन्तिममा यो पत्रकार महासङ्घको अध्यक्षको हैसियतले आम पत्रकार साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई यो निर्वाचनको रिपोर्टिङमा चाहिँ कतिको सहजता भयो अथवा चाहिँ कसरी पर्ने रहेछ भोलिका आगामी निर्वाचनहरूमा यसको सिकाइ के भयो? खास गरी हामीले सबै पालिकाहरूमा निर्वाचनको रिपोर्टिङ गर्नका लागि सम्बन्धित हाम्रो त्यहाँको निर्वाचन अधिकृतहरूसँग समन्वय गरेर र जिल्लाको मुख्य निर्वाचन अधिकृतसँग समन्वय गरेर हरेक पालिकाको रिपोर्टिङका क्रममा मतगणना स्थलमा गएर त्यहाँ पुगेर रिपोर्टिङ गर्न हामीले सञ्चार डेस्कको व्यवस्था गरेका थियौँ र उहाँहरू सबैले सहज रूपमा सूचना पाएर रिपोर्टिङ गर्न पाउनु भएको छ, सहज रूपमा सम्पन्न भएको छ। समय दिनुभयो, म त्यसलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष दुर्गालाल केसी। हामीसँग विशेष कुराकानी गर्नुहुँदै खास गरी तुलसीपुरमा एकदमै रौनक बढेको छ, सबैको ध्यान तुलसीपुर केन्द्रित भएको छ। अब 3वटा वडा मात्रै मतगणनाको क्रम जारी रहँदाखेरि नेकपा एमालेका उम्मेदवारहरू मेयर र उपमेयरमा उहाँहरू चाहिँ अग्रता लिइराख्नु भएको छ। एलिजा, खास गरी अब यो भोलि यति बेलासम्म सबै तुलसीपुरको मत परिणाम सार्वजनिक हुने र यो मतगणना पनि सकिने यहाँ चाहिँ निर्वाचन कार्यालयले हामीलाई जानकारी दिएको छ। अहिले तुलसीपुरको बजार भिडभाड एकदमै जुलुसहरू विजय उत्सवहरू मनाउने क्रम जारी छ। जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता शरद रेग्मी दाङबाट। दाङको तुलसीपुर उपमहानगरपालिकाको पछिल्लो मत परिणामबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामीले देशभरका हरेक पालिकाबाट मत परिणामको पल पलको खबर यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ र अहिलेसम्म 741 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। र यतिखेर हामी चितवनतर्फ जोडिँदैछौँ। चितवनको पश्चिम चितवनमा यतिखेर विजय भएका दलहरूले विजय र्याली निकाल्दैछन् र यसै विषयमा थप जानकारी दिन चितवनबाट हाम्रा वरिष्ठ खबरदाता प्रकाश गेवाली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। प्रकाश, तपाईँ अहिले चितवनको पश्चिम चितवनमा हुनुहुन्छ। त्यहाँ विजय भएका विभिन्न दलहरूले विजय जुलुस निकालिरहेका छन्। त्यहाँको माहौल कस्तो छ, जानकारी गराउनुहोस्।
एलिजा खास गरी अहिले म पश्चिम चितवनको यो मेघौली पर्सा ढापमा आइपुगेको छु। यहाँ यो गठबन्धनको तर्फबाट विजयी भएका उम्मेदवारहरू खास गरी नेकपा माओवादी केन्द्रका रेणु दाहाल र नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारी सहितको टोलीको चाहिँ विजय र्याली हामीले यहाँ देख्न सक्छौँ। यो पृष्ठभूमिमा हामीले हेरौँ अगाडिपट्टि सुरक्षाको स्ट्रटिङ हामीले देखिराखेका छौँ भने यहाँ चाहिँ आफ्ना मतदाताहरूलाई धन्यवाद ज्ञापनका लागि रेणु दाहाल चित्रसेन अधिकारी अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई खादा मालाले फुलगुच्छाले स्वागत गरिरहनु भएको हामीले देख्न सक्छौँ। खास गरी पश्चिम चितवनका विभिन्न क्षेत्रका आफ्ना मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्नका लागि उम्मेदवारहरू विजयी भइसके पछाडि यो आफ्नो मतदान क्षेत्रमा आफ्नो यो निर्वाचन क्षेत्रमा उहाँहरू चाहिँ आउनुभएको हो। यसरी हामीले देख्न सक्छौँ ठुलो सङ्ख्यामा र्याली अगाडि बढिरहेको छ। यहाँ हामीले यो दृश्यमा देखाएको दृश्य यो चाहिँ पश्चिम चितवनको मेघौलीको पर्सा ढापको हो। भरतपुर महानगरको मेयरमा दोस्रो कार्यकालका लागि रेणु दाहाल विजय हुनुभएको छ भने नेपाली कङ्ग्रेसको तर्फबाट चित्रसेन अधिकारी विजय हुनुभएको छ। यो गठबन्धन यहाँ पार्टीले गठबन्धन गरेको थियो। उहाँहरूको स्वागतका लागि उहाँहरूको सम्मानका लागि स्थानीयहरूले फुलगुच्छा दिएर पुष्पगुच्छा दिएर उहाँहरूलाई सम्मान स्वागत गरिरहेका छन् भने उहाँहरूको पछाडि ठुलो पङ्क्ति जुलुस लगाएर ठुलो पङ्क्ति बढिरहेको हामीले देख्न सक्छौँ। अहिले हामी यो पश्चिम चितवनको मेघौली पर्सा ढापमा रहेका छौँ र यो पर्सा ढापमा यहाँका स्थानीयहरूले आफूसँग फोटो खिच्ने माग गरिरहेका छन्। यसरी तपाईँ के भन्नुहुन्छ यो विजय जुलुसमा तपाईँ सहभागी भइरहनु भएको छ। म यहाँ तपाईँ के भन्नुहुन्छ अहिले यति बेला? हामी एकदमै खुसी छौँ। हाम्रो विकासको पर्यायमा चाहिँ रेणु दिदीलाई पाएका छौँ। फेरि पनि आशा छ अबको 5 वर्षमा हाम्रो भरतपुर महानगरपालिकाले काया पलट गर्नेछ, यसमा हामी विश्वस्त छौँ र हाम्रो दिदीमाथि हामी पूर्ण विश्वास तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ यो विजय? यहाँ धेरै आफ्ना मतदाताहरू कार्यकर्ताहरू छन्। हस्, धन्यवाद। धेरै ठुलो र्याली छ, मोटरसाइकलहरू गाडीहरू सवारी साधनहरू आइरहेका छन्। हामीले यो र्यालीमा सहभागी भएको यो दृश्य देखाइराखेका छौँ। आज यो र्याली भरतपुरबाट सुरु भएर चितवनका विभिन्न खास गरी भरतपुर महानगरपालिकाका विभिन्न स्थानहरूमा यो र्याली पुगिरहेको छ। हामीले धेरै पछाडिसम्म यो र्यालीमा सहभागीहरू देख्न सक्छौँ। यो र्याली अगाडि बढेर अहिले अब मेघौलीतर्फ गइरहेको छ। हामी यतापट्टि हेर्न सक्छौँ भने यहाँका मतदाताहरू सडकका किनाराहरूमा उभिएर आफूले विजय गराएका उम्मेदवारहरूलाई स्वागत गर्न सम्मान गर्न उहाँहरू यसरी नजिकै उभिरहनु भएको छ भने उम्मेदवारको साथमा यो विजय र्यालीमा सहभागी हुनका लागि हामीले पनि दृश्यमा देखिरहेका छौँ। त्यहाँ ठूलो संख्यामा समर्थकहरू मतदाताहरू निकै उत्साहित भएर विजय जुलुसमा गइरहेका छन्। तपाईले विजय भएका उम्मेदवारसँग उनीहरूको विजयका विषयमा केही प्रतिक्रिया लिनु भएको छ? अब यसपछि उनीहरूको एजेन्डा के रहेको छ? हामीले योभन्दा अगाडि नै उनीहरूको प्रतिक्रिया लिइसकेका छौँ। खास गरी भरतपुर महानगरमा दोस्रो पटक जित हासिल गर्नुभएकी रेणु दाहालले अब भरतपुर महानगरलाई मैले नमुना महानगरको रूपमा महानगर बनाउनका लागि पहल गर्नेछु। भरतपुर महानगरमा जुन खालको तटबन्धन सुरु गरिएको छ नारायणी र रापती किनारमा, त्यसको पूर्णता गर्नेछु र यो सँगसँगै यो पूर्णता सँगसँगै यहाँ खास गरी ढल व्यवस्थापनको चाहिँ धेरै ठुलो काम गर्न बाँकी छ, सम्पन्न गर्नेछु। सिटी हल गर्न तयार भइरहेको छ, सिटी हल पनि म निर्माण सम्पन्न गर्नेछु भनेर उहाँले हामीलाई प्रतिक्रिया दिनुभएको छ। र चित्रसेन अधिकारी जो उपमेयरका उम्मेदवार हुनुहुन्थ्यो उहाँले विजय हासिल गर्नुभएको छ। उहाँले पनि खास गरी आफ्ना मतदाताहरूलाई धन्यवाद दिँदै नगरले अगाडि सारेका खास गरी मेयरले अगाडि सारेका कामहरूमा साथ दिँदै आफ्नो पनि केही अधिकारहरू छन्, ती अधिकारहरू पूर्ण गर्नतर्फ लाग्दछु भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। र हामीले देख्न सक्छौँ भरतपुर महानगरपालिकाको विभिन्न
क्षेत्रमा घुमिरहेको आफ्ना मतदाताहरूलाई धन्यवाद दिँदै हिँडिरहेको यो विजय र्यालीको जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता प्रकाश केवाली चितवनबाट। भरतपुर महानगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल विजयी भएकी छिन् भने यसै गरी महानगरपालिकाको उपमेयर पदमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी विजयी भएका छन् र अहिले भरतपुरका विभिन्न स्थानमा विजय र्यालीको आयोजना गरिएको छ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी फेरि काठमाडौँ महानगरपालिकातर्फ जोडिँदैछौँ। त्यहाँको पछिल्लो अध्यावधिक बारे जानकारी दिन काठमाडौँ महानगरपालिकाको मतगणना स्थलबाट हाम्रा खबरदाता ममता थापा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। ममता, तपाईँ अहिले काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमा हुनुहुन्छ। त्यहाँको पछिल्लो अध्यावधिक के छ, जानकारी गराउनुहोस्। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिका लागि एलिजा यति बेला हामी काठमाडौँ महानगरपालिकाको मतगणना स्थलमा छौँ। काठमाडौँ महानगरपालिकाका जम्मा 32 वटा वडा मध्ये हालसम्म 23 वटा वडाको मतगणना सम्पन्न भइसकेको अवस्था छ। जम्मा 23 वटा वडाको मतगणना सम्पन्न भइसक्दा एमाले 9 वटा वडाको वडाध्यक्ष पदमा विजय हासिल गरेको छ भने नेपाली कांग्रेसले 14 वटा वडाको वडाध्यक्ष पदमा विजय हासिल गरेको छ। प्रमुख र उपप्रमुखको हकमा कुरा गर्दा मतगणनाको प्रारम्भिक चरणदेखि नै स्वतन्त्र उम्मेद्वार बालिन शाहले नै अग्रता हासिल गरिरहेको अवस्था छ। अहिलेसम्मको पछिल्लो परिणाम अनुसार बालिन शाहलाई 50,492 मत प्राप्त भएको छ भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी सृजना सिंहलाई 31,539 मत प्राप्त भएको छ। बालिन र सृजना सिंह बीच 18,953 मतको मतान्तर छ। यस्तै तेस्रो स्थानमा नेकपा एमालेका केशव स्थापित छन्। स्थापितलाई 30,891 मत प्राप्त भएको छ। यस्तै उपप्रमुखमा पनि प्रारम्भिक चरणदेखि नै सुनिता डङ्गोलले निकै नै फराकिलो मतले मतान्तर बढाइरहेको अवस्था छ। डङ्गोललाई अहिलेसम्म 54,972 मत प्राप्त भएको छ भने उनका निकटतम प्रतिद्वन्दी गठबन्धनका उम्मेद्वार समाजवादीका तर्फबाट रामेश्वर श्रेष्ठलाई 18,163 मत आएको छ। डङ्गोल र श्रेष्ठ बीच 36,809 मतको मतान्तर छ। तेस्रो स्थानमा भने राप्रपाकी विनिता मगैया छिन्। विनिता मगैयाको 10,521 मत आएको छ। एलिजा, हालसम्म काठमाडौँ महानगरमा खसेको कुल मतको 1,52,279 मतगणना सम्पन्न भइसकेको छ भने अब 20% को हाराहारीमा मतगणना बाँकी रहेको जानकारी हामीले पाएका छौँ। अहिले यहाँ वडा नम्बर 13, 14, 15, 16, 17, 18, 19, 20 र 21 गरी 9 वटा वडाको मतगणना जारी छ। एलिजा, ममता, जस्तो कि तपाईँले हामीलाई सुरुवातीदेखि नै काठमाडौँ महानगरपालिकाको मतगणना स्थलबाट खबर अध्यावधिक गराइरहँदाखेरि सबैको चासो रहेको काठमाडौँ महानगरपालिकाको मतगणना कार्य एकदम ढिला भइरहेको हो कि भनेर जानकारी गराइरहनु भएको थियो। के छ अहिले मतगणना कार्य कसरी भइरहेको छ र बाँकी जुन वडाको मत परिणाम आउन बाँकी छ त्यो कति समय लाग्नेछ? अब यस विषयमा केही जानकारी पाउनु भएको छ? एलिजा, जुन काठमाडौँ महानगरको मतगणनामा ढिलाइ भएको भन्ने विषयमा प्रथमतः काठमाडौँ महानगरमा मतदाताको संख्या 1,90,000 भन्दा बढी भएका कारणले पनि ढिलाइ भएको हुन सक्ने जानकारी हामीलाई पाएको छ। मतगणना, स्थानीय तह निर्वाचनको मतगणना पनि आफैमा जटिल थियो। धेरै ठाउँमा छाप लागेको हुँदा त्यसको गणनामा पनि समय लाग्ने जानकारी हामीले पाएका छौँ। अब बाँकी वडा 9 वटा वडाको मतगणना बाँकी छ। यी वडाको अब मतगणनाको काम केही दिनमा पर्सिसम्म आइपुग्छ कि भन्ने जानकारी हामीले पाएका छौँ। एलिजा, ममता, जस्तो कि तपाईँले त्यहाँ रहेर खबर अध्यावधिक गराइरहँदाखेरि जुन जुन वडाको मत परिणाम सार्वजनिक भयो त्यो अन्तिम मत परिणामलाई लिएर त्यहाँका मतदाताहरू के भन्छन्? जनअपेक्षा अनुसार मत परिणाम आयो कि आएन? तपाईँले यस विषयमा उनीहरूको प्रतिक्रिया के लिनुभएको छ?
एलिजा, हामीले केही मतदाताहरूसँग कुराकानी पनि गरेका थियौँ केही बेर अघि। जुन जनअपेक्षा सुरुवाती चरणदेखि नै बालेन शाहले अग्रता हासिल गरिरहेको अवस्था छ, महानगरमा जुन चाहिँ अपेक्षाभन्दा बाहिर थियो, फरक नतिजा आइरहेको अवस्था छ। प्रमुख राजनीतिक दल जुन नेपाली कङ्ग्रेस र नेकपा एमाले 5 दलीय र 7 दलीय गठबन्धन सहित चुनावी मैदानमा होमिँदै पनि स्वतन्त्रतर्फका उम्मेदवार जसले यति धेरै मत आउलान्, जसले यति फराकिलो अन्तरले अन्य प्रमुख राजनैतिक दलका उम्मेदवारलाई पछि पार्लान् भन्ने आकलनै नगरिएको अवस्थामा बालेन शाहले अग्रता हासिल गरिरहँदा यो नै फरक र रोचक देखिएको छ, जुन चाहिँ जनअपेक्षा भन्दा फरक नतिजा आइरहेको छ। ममता, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता ममता थापा, काठमाडौँ महानगरपालिकाको मतगणना स्थलबाट। र काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका बालेन शाहले सुरुवातीदेखि नै अहिलेसम्म आफ्नो अग्रता कायमै राखिरहेका छन् भने यसैगरी नेकपा एमालेबाट उपमेयरमा उम्मेदवारी दिएकी सुनिता डङ्गोलले सुरुवातीदेखि नै आफ्नो अग्रता कायमै राखिरहेकी छिन्। हामी स्थानीय निर्वाचन विशेष प्रस्तुतिमा रहेका छौं। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। वीरगञ्ज महानगरपालिकाको नवनिर्वाचित प्रमुख राजेशमान सिंहले वीरगञ्जवासीको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नु आफ्नो प्राथमिकता भएको बताएका छन्। मंगलबार वीरगञ्ज महानगरपालिकाको प्रमुखमा औपचारिक रूपमा निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले वीरगञ्जवासीको दैनिकीमा भएका समस्या समाधान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताएका हुन्। उनले कर, स्वास्थ्य र शिक्षाको विषयमा विज्ञहरूसँग बसेर छलफल गरी आवश्यक काम गर्ने बताए। प्रमुख सिंहले वीरगञ्जमा सरसफाईको चुनौती रहेको उल्लेख गर्दै वर्षातको समयमा पानी जम्ने समस्या समाधान गरिने पनि बताए। जनता समाजवादी पार्टीका नेता सिंहले सत्तारूढ गठबन्धनको तर्फबाट विजय हासिल गरेका हुन्। नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार एवं निवर्तमान प्रमुख विजय सरवागीलाई 22,544 मतको फराकिलो अन्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। वैशाख 30 गतेको मतदानमा महानगरमा कुल 93,782 मत खसेको थियो। प्रमुखमा विजय राजेशमानले 46,215 मत पाउँदा एमालेका सरवागीले भने 23,671 मत पाएका छन्। यस्तै मेयरमा राप्रपाका उम्मेद्वार गिरीश गिरीले भने 3,313 मत पाएका छन्। महानगरको उपमेयरमा पनि गठबन्धनकै साझा उम्मेद्वार इम्तियाज आलम विजयी भएका छन्। निकटतम प्रतिद्वन्दी लोकसभाका उम्मेद्वार पुरुषोत्तम लाल झालाई 73 भन्दा बढी मत अन्तरले पराजित गर्दै गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार आलम उपमेयरमा निर्वाचित भएका हुन्। उपप्रमुखमा विजय आलमले 30,078 मत ल्याए। निकटतम प्रतिद्वन्दी लोकसभाका पुरुषोत्तम लाल झाले 9,568 मत ल्याएका छन्। प्रमुख र उपप्रमुखमा एमाले र लोकसपाले चुनावी तालमेल गरेका थिए। कास्कीको पोखरा महानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीका धनराज आचार्य विजय भएका छन्। प्रतिस्पर्धी एमालेका कृष्ण थापालाई 4,500 मतान्तरले पराजित गर्दै आचार्य मेयर निर्वाचित भएका हुन्। उनी 5 दलीय गठबन्धनका तर्फबाट नगर प्रमुखको साझा उम्मेद्वार बनेका थिए। सत्ता गठबन्धनले आज पोखरामा विजय जुलुस निकाल्दैछ। उपप्रमुखमा भने एमालेकी मन्जु गुरुङ निर्वाचित भएकी छिन्। निवर्तमान उपप्रमुख समेत रहेकी गुरुङले कांग्रेसकी कोपिला राणा भाटलाई पराजित गरेकी हुन्। जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह निर्वाचित भएका छन्। सोमबार सम्पन्न भएको मतगणना मार्फत शाहले 12,283 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार शिवशंकर शाहले 9,303 मत ल्याएका छन्। निर्वाचित भएपछि शाहले जनकपुरको विकासमा सबैसँग हातेमालो गरेर धार्मिक पर्यटन यसलाई सबभन्दा अहिले पनि इम्पोर्टेन्ट छ। हामी के गर्नु परेको छ भने जनकपुरलाई सफा र सुघर बनाउनु परेको छ। धार्मिक पर्यटकीय नगरी बनाउनको लागि जो कनेक्टिभिटीको आवश्यकता रहेको छ र यहाँका तालतलैया र मठमन्दिरहरूलाई जुन संरक्षण र सम्वर्धन गर्नुपर्ने रहेको छ त्यसमा हाम्रो जोर रहनेछ।
मनोज कुमार शाह कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्रबाट उम्मेद्वार बनेका थिए। गठबन्धनबाट नगर प्रमुख पदमा उम्मेदवारी दिएका जसपाका लालकिशोर शाह चौथो स्थानमा चित्त बुझाए। उनले 5194 मत ल्याए। लालकिशोर निवर्तमान नगर प्रमुख समेत हुन्। तेस्रो स्थानमा रहेका लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार मनोज चौधरीले 5360 मत ल्याए। त्यस्तै जनकपुर धामको उपप्रमुखमा गठबन्धनबाट उम्मेदवारी दिएका नेपाली कांग्रेसका किशोरी शाह निर्वाचित भएकी छिन्। किशोरीले 15525 मत ल्याउँदै उपप्रमुखमा निर्वाचित भएकी हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी रुडा झाले 10885 मत ल्याइन्। लोकसभाका उपप्रमुखको उम्मेद्वार रीता कुमारी मिश्रले 5817 मत मात्रै ल्याउन सकिन्। मिश्र निवर्तमान उपप्रमुख हुन्। बुटोल उपमहानगर प्रमुख खेलराज पाण्डेले अव्यवस्थित भूमिहीन सुकुम्बासी जनताको अल्पकालीन तथा दीर्घकालीन समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उपमहानगरका नवनिर्वाचित प्रतिनिधिको शपथपछि पदभार ग्रहण गर्दै पाण्डेले भूमिहीन सुकुम्बासीलाई बसोबासको आधारमा बसोबास निस्सा उपलब्ध गराउने निर्णय समेत गरेका छन्। पाण्डेले खानेपानी, सडक र ज्योतिनगरको पहिरो लगायतका समस्यालाई पनि प्राथमिकता दिने बताए। बुटोलको राजमार्ग चौरादेखि लिएर चिडिया खोलासम्मको सडकको कुरा, ज्योतिनगर पहिरोको कुरा, सुकुम्बासी र अवस्थित समस्याको अल्पकालीन र दीर्घकालीन समस्या समाधानका कुरा, तीनों कोरिडोरबाट विस्थापित हुनेहरूका लागि उनीहरूको उचित बसोबास र व्यवस्थापनको कुरा, मोतीपुर औद्योगिक क्षेत्रबाट पीडितहरूका लागि त्यो जग्गा उहाँहरूकै हकमा स्थापित गरेर बाँकी जग्गामा स्मार्ट औद्योगिक क्षेत्र निर्माणका कुराहरू अहिले हाम्रा बिचमा चुनौतीका विषयहरू छन्। नगर प्रमुख पाण्डेले त्यस्तै उपभोक्ता हितको लागि बजार अनुगमनलाई प्राथमिकता दिने निर्णय पनि गरेको बताए। पदभार ग्रहण कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, निवर्तमान नगर प्रमुख शिवराज सुवेदी, उपप्रमुख सावित्रा अर्याल लगायतले बुटोल नगरले प्राथमिकतामा राख्नुपर्ने मुद्दाबारे चर्चा गरेका थिए। एकवटा ओडाको मतदान विवादले रोकिएको उदयपुरको त्रियुगा नगरपालिकाको मतगणना आजबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय बोक्सेमा सुरु भएको छ। त्रियुगाको ओडा नम्बर 12 को मतदान केन्द्रमा विवाद भएपछि सो ओडामा पुनः मतदान गराउने वा मतगणना भन्नेमा अन्योल रहेको थियो। निर्वाचन आयोगले मतगणनाको लागि निर्देशन दिएपछि मतगणना सुरु भएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले जानकारी दिए। मतगणना त्रियुगाको ओडा नम्बर 1 बाट सुरु गरिएको छ। 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 स्थानीय तह रहेको उदयपुरमा 6 वटाको गणना सकिएको छ। निर्वाचित 2 नगरपालिकाका प्रमुख र 4 गाउँपालिकाका अध्यक्षहरूले शपथ लिई कार्यभार समेत सम्हालिसकेका छन्। कटारी नगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज सार्वजनिक गर्ने भएको छ। सरकारका तर्फबाट आज अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेकी हुन्। नीति तथा कार्यक्रम आन्तरिक उत्पादन वृद्धि, आयात प्रतिस्थापन, चुनावमुखी लोकप्रिय कार्यक्रम लगायतमा केन्द्रित हुने बताइएको छ। नीति तथा कार्यक्रममा आर्थिक विकास, कोरोना पछिको पुनरुत्थान, ऊर्जा क्षेत्रको दीर्घकालीन विकास तथा कृषि रोजगारीको विस्तार एवं अन्य आर्थिक सामाजिक उन्नयनका कार्यक्रम समेत समेटिएका छन्। सरकारले नीति तथा कार्यक्रमको आधारमा जेठ 15 गते बजेट वक्तव्य सार्वजनिक गर्नेछ। चालू आर्थिक वर्षमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको कारण सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत हुन सकेको थिएन। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कको लागि सरकारद्वारा प्रस्ताव द्वय राजदूतको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। मंगलबार बसेको समितिको बैठकले श्रीलङ्काका लागि प्रस्तावित नेपाली राजदूत वासुदेव मिश्र र डेनमार्कको लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर राम स्वार्थरायको नाम सर्वसम्मतले अनुमोदन गरिएको हो। स्वार्थराय र श्री वासुदेव मिश्रलाई श्रीलङ्का र डेनमार्कको लागि हामीले
यो प्रस्तावित राजदूतलाई आज बाँकी यो दुईजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि सर्वसम्मतले अनुमोदन गरेका छौँ। यसअघि समितिले सरकारद्वारा विभिन्न 18 देशका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको थियो। शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै सेन्ट लरेन्स कलेज चाबहिलका कलेजका संयोजक जनार्दन अधिकारी पक्राउ परेका छन्। विद्यार्थीले प्रदर्शन गरेपछि गौशाला प्रहरी वृत्तले उनलाई पक्राउ गरेको हो। अधिकारीले कक्षा 11 र 12 मा पढ्ने किशोरीहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको विद्यार्थीले आरोप लगाएका छन्। अधिकारीले पटक पटक यौन दुर्व्यवहार गरेको भन्दै कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरूले प्रहरी वृत्त गौशाला अगाडि विद्यालय पोसाकमै प्रदर्शन गरेका थिए। दुर्व्यवहारबारे विद्यालयलाई जानकारी गराउँदा समेत विद्यालयले ती शिक्षकलाई कारबाही नगरेको भन्दै विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। अधिकारीले आफूले भनेको नमाने कलेजबाट निष्कासन गर्ने धम्की समेत दिने गरेको विद्यार्थीहरूले आरोप लगाएका छन्। माध्यमिक तहमा सामाजिक विषयका शिक्षक समेत रहेका अधिकारीले कक्षा 11 र 12 का मात्रै नभएर साना बालिकामाथि पनि यौन दुर्व्यवहार गरेको आरोप छ। बलात्कार सम्बन्धी घटनाका हदम्याद लगाउने कानुनी व्यवस्था हटाउन यति बेला सडकदेखि सदनसम्म आवाज उठेको छ। एक युवतीले आफूलाई 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका आयोजकले बलात्कार गरेको घटना सार्वजनिक गरेसँगै यो विषयमा बहस चल्न थालेको हो। बलात्कार सम्बन्धी घटनामा 1 वर्षभित्र उजुरी दिइसक्नुपर्ने कानुनी प्रावधान छ। तर पछिल्लो समय एक युवतीले आफू 8 वर्ष अघि बलात्कृत भएको घटना सार्वजनिक गरिन्। यो घटना सार्वजनिक भएसँगै यति बेला महिला अधिकार कर्मी, महिला सांसद, युवाहरूले तत्काल हद म्याद सम्बन्धी कानुन संशोधन गर्न माग राख्दै सडकमा प्रदर्शन सहित उत्रिएका छन्। बलात्कारका घटनाको हद म्यादको समय हेरेर पीडितको न्याय पाउने अधिकारलाई कुण्ठित पार्न नहुने भएकाले कानुन संशोधनको माग राखेका हुन्। हद म्यादको व्यवस्था हुँदा पीडकले पीडितलाई विभिन्न डर धम्की देखाई कानुनसम्म पुग्न नदिने तर्क उनीहरूको छ। यसको हद हुन्छ, त्यो हदभित्र हाम्रो बच्चाहरूलाई चाहिँ दबाइएको हुन्छ कि यसो भन्न पाउँदैनस् भनेर यस्ता नग्न तस्बिरहरू होइन। अब जस्तै तँलाई तेरो ड्याडी मम्मीलाई केही गरिदिन्छु, तेरो परिवारहरू यसरी बाहिर छन्, मेरो नजिक छन् भनेर केटाहरूले चाहिँ त्यस्तो फोर्स गरेर आउँदाखेरि चाहिँ त्यो बच्चीले बोल्नै सक्दैन कि त्यो हद म्याद होइन। यस्तो कानुन चाहिँ बदल गर्नै पर्छ। कतिपय पीडितहरूले आफ्नो पीडा दबाएर बस्नु भएको छ, बोल्न सक्नु भएको छैन होइन। सो यो हद म्याद भन्ने चिज हुनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ र कानुनमा, बलात्कारको कानुनमा अझ कति कमजोरीहरू छन् जसले गर्दाखेरि चाहिँ अपराधीहरू सजिलै उम्किन्छ, त्यो कुराहरूलाई पनि संशोधन गर्नुपर्छ। कानुनमा बलात्कार सम्बन्धी हद म्याद खारेज गर्नुपर्ने बहस चर्को रूपमा चलिरहँदा केही पक्षको भने फरक तर्क छ। हद म्यादको व्यवस्था नहुँदा पुराना घटना बढ्न सक्ने भएकाले बलात्कारका घटना दर्ता भए पनि पीडितले समयमा न्याय पाउन नसक्ने तर्क पनि गरेका छन्। एउटा दृष्टिकोणले हेर्दाखेरि उचित होइन, किन भन्नु होला भने कहिलेको केस कहिले लिएर आइपुग्लान् त्यो हो। अब अर्को हेर्दाखेरि त्यो हदम्यादभित्र किन उजुर नगरेको त, त्यो पीडकलाई त्यो हदम्यादै थाहा थिएन होला। पछिल्लो समय बलात्कारका घटना बढ्दो छ, साथै पीडितलाई न्यायको माग गर्दै महिला अधिकार कर्मी, महिलाहरू सडकमा उत्रिने क्रम पनि उत्तिकै देखिन्छ। तर पीडितले बिरलै मात्रै न्याय पाएको देखिन्छ। बलात्कारका घटनाका मुद्दा चले पनि न्यायमा ढिला सुस्ती हुँदा कानुन फितलो भएको त होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। पछिल्लो समय एक युवतीले आफूमाथि 8 वर्ष अगाडि भएको बलात्कारको घटना सार्वजनिक गरेसँगै 1 वर्षभित्र उजुरी दिइसक्नुपर्ने कानुन संशोधन हुनुपर्ने माग सर्वत्र उठेको छ। क्यामेरामा रविन्द्र लम्सालको साथमा निशा देउजा, काठमाडौँ। स्थानीय निर्वाचन विशेष प्रस्तुतिको क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको यही जेठ 13 गते कार्य सम्पादन समितिको बैठक काठमाडौँमा बस्ने भएको छ। हालै सम्पन्न स्थानीय तहको निर्वाचनको समीक्षाको साथै समसामयिक विषयमा छलफलको लागि राप्रपाले बैठक बोलाएको हो। राप्रपाले स्थानीय निर्वाचनमा 3 नगरपालिका प्रमुख, नगरपालिका र गाउँपालिका गरी 4 उपप्रमुख सहित 64 वडाध्यक्ष जितेको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको गृहनगर मेचीनगरमा कांग्रेस पराजित भएको छ। एमालेका उम्मेद्वार गोपाल चन्द्र बुढाथोकी 26,478 मत पाएर विजयी बन्दा कांग्रेस उम्मेद्वार इन्द्रबहादुर बुढाथोकीले 21,311 मत पाए। शर्माको वडा नम्बर 9 मा पनि कांग्रेस पराजित भएको छ। नेपाल आयल निगमले आन्तरिक तर्फको हवाई इन्धनको मूल्य वृद्धि गरेसँगै हवाई भाडा बढेको छ। नेपाल वायु सेवा सञ्चालक संघले बुधबारदेखि लागू हुने गरी नयाँ भाडा दर सार्वजनिक गरेको छ। नयाँ भाडा दरमा 90 देखि 445 रुपैयाँसम्म वृद्धि भएको छ। सबैभन्दा लामो दूरीको काठमाडौँ धनगढीको भाडा 15,665 कायम भएको छ। बारामा गुडिरहेको कारमा आगलागी भएको छ। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत जितपुर सिमारा 16 सडक खण्डको बङ्गरी पुल नजिकै गुडिरहेको प्र 2022001016 नम्बरको कारमा आगलागी भएको हो। आगलागीबाट कारमा पूर्ण रूपमा क्षति पुगे पनि मानवीय क्षति भने भएको छैन। अब पालो एबी न्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। आज सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यापतिकमा रहेका छौं। अहिलेलाई यो क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।